বলে যেতলা ফুল গাছ ওটা বাঁশপাত্রি গাছটা মনে হয় ঢোকে এটা কিরকম লাগে মুখ চানাচুরি প্লেটটা দেখা হলে আমাদের খাসা ময়ের পাঠা সেরে গেছে আর ঘন্টা गाइस ये हेर्दै हुनुहुन्छ हाम्रो दुलाल भाइ यो उज्जवल भाइ हो अब यो बक्स बनाएको छ दुलाल भाइले इडा बक्सरा एना करे खुलानो एना एकदम सही है पैसा राखी सेपरेट रहेछ यहाँ सेपरेट यहाँ के लुकाएर राख्नुहुन्छ पैसा राखी आनो एना करे खेले दियो अब लाग्छ सब क्लोज हो इडा कम जिनिस माथि लक पनि छ यहाँ ताला पनि लाग्छ ढोका हो मुनिको ढोका खोल्छ अलिकति ठेल्दै काफै लाग्छ यो আপনারা কিছু মনে করবেন না यस्तो कोब्रा सक्नु चाहिँ अब लाग्छ यो एकपल्ट फेरि खोलेर लगाइदिए त सब क्लोज कसरी हुन्छ ढाइसेरोले यसरी ठेल्दै त यो ठेल्दा अलिक ठेल यसरी ठेल्दा आफै लाग्छ सब क्लोज हो यस्तो छ यसको यो हाम्रो दुलाल भाइ यो ढोका यस्तो रेडिमेड ढोका हो गणेश भगवानको फोटो छ रेडिमेड कसले भनेको यो मैले बनाएको ढोकाको चौकट यस्तो कभरिङ भएको छ कलर यस्तो छ यो हाम्रो राजा अङ्कलको घर हो उता तलालडाँगीको यो माथि टिभी क्याबिनेट यो सोफा कर्नर सोफा यो काम हो गेल सामान सब थन्काइहाल्यो अब जानुपर्छ भयो पेस्टिङ गरेर सिरिखाना লাস্ট বলে পানি দেয় আবার বলে কথা বলে না আমার সিরিখানা তোমার পেস্টিং করো ওই যারা শিয়ানা सक्यो उता लाग्यो उता